शरीरभरि कालो कोटी हुने व्यक्ति कस्ता हुन्छन् थाहा छ तपाईँहरूलाई? हामीले आफ्नो ब्रेन पावरलाई कसरी इन्क्रिज गर्न सक्छौँ? हामीले आफ्नो कामलाई प्रोडक्टिभ कुन समयमा गरेपछि त्यो काम प्रोडक्टिभ हुन्छ? संसारको सबैभन्दा ठुलो झुट के हो? यस्तै यस्तै साइकोलोजिकल फ्याक्ट यदि तपाईँले जान्न चाहनुहुन्छ भने यो भिडियोलाई प्लिज लास्टसम्म हेर्नुहोला। हेलो एन्ड नमस्ते, दिस इज मी दीपक घिमिरे। सो गाइज, यो भिडियोलाई म स्टार्ट गर्न चाहन्छु। लेट स्टार्ट। तपाईँको लाइफ कस्तो खानाबाट स्टार्ट हुन्छ? जङ्क फुड या फ्रेस नेचुरल फुड? पक्कै पनि आजकालको जेनेरेसन जङ्क फुडमा नै धेरै आकर्षित भइराखेको छ। तर एउटा रिसर्चले के कुरा पत्ता लगाएको छ भने, जो व्यक्तिले फ्रेस अर्ग्यानिक फुडहरू खान्छ या घरमै बनेको अर्ग्यानिक शुद्ध कुनै प्रिजर्भेटिभ युज नगरेको कुनै केमिकल युज नगरेको कुराहरू खान्छ भने, यस्तो व्यक्तिको बुद्धिमत्ता 14%ले इन्क्रिज हुन्छ। त्यो व्यक्ति 14%भन्दा पनि धेरै इन्टेलिजेन्ट हुन्छ। तर यदि हामीहरूले फ्याक्ट्रीबाट निर्मित भएका वस्तुहरू एकदमै धेरै युज गर्छौँ भने, यस्ता वस्तुहरूमा भएको केमिकल र यस्तो वस्तुमा भएको प्रिजर्भेटिभले हामीहरूको हर्मोन र ब्रेन बिचको जुन सिग्नल हुन्छ, त्यो सिग्नललाई नै यसले नकारात्मक असर पारिदिन्छ, जसको कारणले गर्दा तपाईँको ब्रेनले राम्रोसँग फङ्सन गर्न सक्दैन। त्यही भएर तपाईँले जहिले पनि बजारबाट जुन फ्याक्ट्रीबाट निर्मित भएका वस्तुहरूलाई भन्दा अर्ग्यानिक फ्रेस फुडहरूमा आफ्नो ध्यान लगाउनुहोस् र यस्तो खानाहरू तपाईँले धेरै खानुहोस्। यदि तपाईँले फ्रेस फुड खान सक्नुहुन्न भने पनि कमसे कम बजारबाट बजारिया जुन फास्ट फुडहरू छ, यस्तो फुडहरूलाई कम त गर्न सक्नुहुन्छ नि। यदि तपाईँले घरको खानामा फोकस गर्नुभयो भने पनि तपाईँको ब्रेनले यस्तो समस्याहरू झेल्नु पर्दैन। यदि कोही व्यक्ति रुँदाखेरि उसको आँसु राइट साइडबाट झर्छ भने, यसबाट हामीले यो कुरा बुझ्न सक्छौँ कि त्यो व्यक्तिको आँसु खुसीको आँसु हो। यस्तै गरेर यदि कोही व्यक्ति रुँदाखेरि उसको आँसु फर्स्टमा लेफ्ट साइडबाट आउँछ भने, यसबाट हामीले यो कुरा थाहा पाउन सक्छौँ कि त्यो आँसु दुःखको कारणले गर्दा झरेको हो। अब म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु, इमोसनल पेन धेरै पीडादायक हुन्छ कि फिजिकल पेन पीडादायक हुन्छ? प्लिज कमेन्ट बक्समा लेख्नुहोस्। एउटा रिसर्चले के कुरा पत्ता लगाएको छ भने, फिजिकल पेनभन्दा इमोसनल पेन एकदमै ठुलो हुन्छ, एकदमै दुःखदायी हुन्छ। तर यदि तपाईँहरूको लाइफमा इमोसनल पेन धेरै भइराखेको छ भने, यसले एउटा यो फाइदा पनि गर्छ कि यसले तपाईँलाई एकदमै स्ट्रङ बनाउँछ। जो व्यक्तिहरूले इमोसनल पेन धेरै सहेका छन्, धेरै भोग्नु परेको छ, यस्ता व्यक्तिहरू लाइफमा धेरै स्ट्रङ हुन्छन्। यस्ता व्यक्तिहरूलाई जो कोही व्यक्तिहरूले हल्लाउन सक्दैन। त्यही भएर हामीहरूको लाइफमा इमोसनल पेन धेरै आइराखेको छ भने, यसबाट हामीहरू दुःखी हुनुको सट्टा हामीहरूले यो कुरा आफ्नो ब्रेनमा पठाउनु पर्छ कि हामीहरू पहिलेको भन्दा स्ट्रङ हुँदैछौँ, हामीहरू स्ट्रङ हुँदैछौँ। जब हामी स्ट्रङ हुन्छौँ, तब हामीलाई जो तोई झुत्रे झात्रेले हल्लाउन सक्दैन, हामीहरूको मानसिक लेभललाई कुनै डिस्ट्र्याक्ट गर्न सक्दैन। के तपाईँहरू प्रोडक्टिभ हुन चाहनुहुन्छ? यदि तपाईँहरू प्रोडक्टिभ हुन चाहनुहुन्छ भने, तपाईँले आफ्नो रुममा यसो निहाल्नुहोस् त, रुमको कलर कस्तो छ। यदि तपाईँ लाइफमा प्रोडक्टिभ हुन चाहनुहुन्छ कि एक्स्ट्रा काम गर्न चाहनुहुन्छ भने, तपाईँले आफ्नो रुमको कलर ब्लु गराउनुपर्छ। तपाईँले आफ्नो रुममा निलो कलरको पेन्ट गर्नुहोस् र तपाईँ ब्लु रुममा बस्नुहोस्। साइन्टिस्ट र साइकोलोजिस्टका अनुसार यदि हामीहरू ब्लु कलरको रुममा बस्छौँ भने, यसले हामीहरूको ब्रेनमा शान्ति र पिसफुलको सिग्नल पठाउँछ, जस कारण हामीहरूले आफ्नो प्रोडक्टिभिटीलाई बढाउन सक्छौँ। त्यही भएर स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ ब्लु कलरको रुममा बस्नुहोस् या तपाईँ पढ्ने टेबल ब्लु कलरको राख्नुहोस्। यसरी तपाईँको प्रोडक्टिभिटी बढ्नेछ। अब हामीले वेट घटाउने सजिलो तरिकाको बारेमा कुराकानी गर्नेछौँ। यदि तपाईँहरू मोटो भएर एकदमै तनावमा हुनुहुन्छ भने, तपाईँले सिम्पली यो कार्य गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो घरको भाँडामा भएका मसलाहरूलाई अलिक धेरै युज गर्नुहोस्। तपाईँको खानामा, तपाईँको तरकारीमा तपाईँले मसलाहरू जति धेरै युज गर्नुहुन्छ, जति धेरै मसलाहरू तपाईँले खानुहुन्छ, त्यति नै धेरै तपाईँको वेट लस हुन्छ। अब हामीहरूले शरीरमा भएको कालो कोठीको कुरा गर्नेछौँ।
एउटा रिसर्चमा के कुरा पत्ता लागेको छ भने जो व्यक्तिको शरीरमा धेरै कालो कोटी हुन्छ भने यस्ता व्यक्तिहरू अरू व्यक्तिहरूभन्दा लामो समयसम्म बाँच्छन्, किनकि शरीरमा भएको कोटीले यो कुरा जनाउँछ कि त्यसको छाला अझै यौँ छ। यदि कुनै जवानीमा कोटी धेरै हुने व्यक्ति पनि बुढेसकाल लागिसकेपछि त्यसको शरीरमा भएको कोटीहरू बिस्तारै बिस्तारै हराउँदै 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 जान्छन्। यो भन्नुको मतलब जो व्यक्ति बुढो हुँदै जान्छ, जसको छाला बुढो हुँदै जान्छ, त्यो छालामा भएको कोटी पनि हराउँछ। र यदि कुनै बुढो बुढो व्यक्तिको शरीरमा कालो कोटी एकदमै धेरै छ भने हामीले कुरा बुझ्न सक्छौँ त्यो व्यक्ति अझै धेरै बाँच्छ। त्यही भएर तपाईँको शरीरमा कोटीहरू कति छन् यसबाट पनि तपाईँको मृत्यु धेरै लामो समयपछि हुन्छ या छोटो समयमा हुन्छ भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। हामीहरूले अब यो कुरा थाहा पाउनेछौँ कि यदि हामीले कम निद्रा लिन्छौँ भने त्यसले हाम्रो लाइफमा हाम्रो बडीमा कस्तो इफेक्ट गर्छ। एउटा अध्ययनको अनुसार यदि हामी कन्टिन्यू 6 दिनसम्म एकदमै कम निद्रा लिन्छौँ भने यसबाट हामीहरूलाई सुगरको रोग पनि लाग्न सक्छ, हामीहरू मधुमेहको शिकार हुन सक्छौँ। अध्ययनले यो कुरा देखाएको छ कि कम निद्रा र मधुमेह बिचको एकदमै कडा सम्बन्ध छ। यदि तपाईँले कम निद्रा लिनुभयो भने कम निद्राको पिरियसी हो मधुमेह। त्यही भएर डिप स्लिप लिनुहोस्, सुत्नुभन्दा अगाडि इलेक्ट्रिक ग्याजेट्सलाई अलिकति टाढा फालेर सुत्नुहोस्, यसरी तपाईँ डिप निद्रामा जान सक्नुहुन्छ। तपाईँको गर्लफ्रेन्ड छ, तपाईँको बोयफ्रेन्ड छ भने अब तपाईँहरूले तपाईँको रिलेसनसिप लङ टाइमसम्म चल्छ या चल्दैन भनेर एउटा टेस्ट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँ दुईजना भेट गर्नुहोस् र त्यो दुईजनाको मोबाइल हातमा लिनुहोस् र दुईजनाको मोबाइलभित्र भएको म्युजिक प्लेलिस्टमा जानुहोस्। यदि तपाईँको म्युजिक प्लेलिस्टमा भएका म्युजिकहरू सेम छन्, मिल्दाजुल्दा छन् भने यसबाट यो कुरा प्रष्ट हुन्छ कि तपाईँको रिलेसनसिप लामो समयसम्म टिक्छ। तर यदि तपाईँ दुईजनाको मोबाइलमा भएको जुन म्युजिकहरू छ त्यो म्युजिकहरू एक दोस्रोको म्युजिकमा म्याच राखेन, कुनै पनि म्याच गरेन भने यसबाट यो कुरा प्रष्ट हुन्छ कि त्यो रिलेसनसिप लङ टाइमसम्म जान सक्दैन, किनकि दुईजनाको टेस्ट एकदमै फरक छ। रिलेसनसिपमा यदि दुईजनाको टेस्ट एकदमै छुट्टा छुट्टै छ भने त्यो रिलेसनसिप टिक्न सक्दैन, र यदि दुईजनाको टेस्ट एकदमै सेम छ भने पनि त्यो रिलेसन टिक्न सक्दैन। त्यही भएर तपाईँको रिलेसनसिप लङ टाइमसम्म जान्छ या जाँदैन भने सिम्पली तपाईँले यो टेस्ट गर्न सक्नुहुन्छ। तपाईँको गर्लफ्रेन्ड या तपाईँको बोयफ्रेन्डको मोबाइलमा भएको जुन म्युजिक छ त्यो प्लेलिस्ट कतिको म्याच गरिराखेको छ, तपाईँले सुन्ने म्युजिक पनि त्यो व्यक्तिले तपाईँको गर्लफ्रेन्ड तपाईँको बोयफ्रेन्डले कतिको सुनिराखेको छ, के तपाईँले आफ्नो कामको प्रोडक्टिभिटीलाई बढाउन चाहनुहुन्छ। यदि तपाईँले आफ्नो कामको प्रोडक्टिभिटीलाई बढाउन चाहनुहुन्छ भने तपाईँले नाइटमा काम गर्न स्टार्ट गर्नुहोस्। जब हामीहरूले नाइटमा कुनै काम गर्न स्टार्ट गर्छौँ हामीहरू त्यो काममा एकदमै फोकस हुन सक्छौँ, किनकि नाइटमा हामीहरूको डिस्ट्र्याक्सन एकदमै कम हुन्छ, किनकि बाहिर आवाजहरू आउँदैन, गाडीहरू आउँदैन, तपाईँको साथीहरू हिँडेको हुँदैन, तपाईँको साथीहरू बाहिर खेलेको हुँदैन। तर दिनमा तपाईँले कुनै काम गर्न चाहनुहुन्छ तपाईँलाई बाहिर एकदमै डिस्ट्र्याक्सन हुन थाल्छ, बाहिर तपाईँको साथी घुमिराखेको छ, खेलिराखेको छ, वरिपरि मानिसहरू रमाइलो गरिराखेका छन्, तपाईँको ध्यान काममा भन्दा पनि बाहिरतिर जान्छ। तर नाइटमा सबै व्यक्तिहरू सुतिसकेका हुन्छन्, यस्तो अवस्थामा तपाईँले मजासँग आफ्नो कामलाई गर्न सक्नुहुन्छ। मैले एडिटिङको काम पनि प्रायः रातमा नै गर्ने गर्छु र कुनै कन्टेन्ट रिसर्चको काम पनि रातमा नै गर्छु, किनभने रातमा काम बाहेक काम, अब मेरो डिस्ट्र्याक्सन कामभन्दा बाहिर जान सक्दैन। तर दिनमा म रुममा बसेर एडिटिङ गर्दाखेरि बाहिर कुनै साथी आउँछ, बाहिर कोही हिँडिरहेको हुन्छ, बाहिर चराहरू कराइरहेको हुन्छ, बाहिर आफन्तहरू घुमिरहेका हुन्छन् र मलाई काममा त्यति मन लाग्दैन। यदि तपाईँहरूले आफ्नो प्रोडक्टिभिटीलाई बढाउन चाहन्छ भने तपाईँहरूले 3-5 बजेभित्रमा आधी घन्टा या 45 मिनटको मिठो निद्रा लिनुहोस् र त्यसपछि तपाईँले नाइटमा राम्रोसँग काम गर्न सक्नुहुन्छ, आफ्नो कामलाई प्रोडक्टिभ बनाउन सक्नुहुन्छ। तर यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले आफ्नो स्टडीलाई जति सक्यो डेमा नै गर्नुहोस्, यदि रातमा गर्न चाहनुहुन्छ भने 3-5 बजेको बिचमा आधी घन्टा 45 मिनट या 1 घन्टा सुत्नुहोस्, आँखा बन्द गर्नुहोस्, रेस्ट गर्नुहोस् र त्यसपछि तपाईँले नाइटमा पढ्न सक्नुहुन्छ, यसै तपाईँको फोकस बढ्छ नाइटमा। अब हामीले थाहा पाउनेछौँ दुनियाँको सबैभन्दा ठुलो झुट के हो। तपाईँलाई थाहा छ दुनियाँको सबैभन्दा ठुलो झुट, यदि तपाईँलाई थाहा छ भने प्लिज कमेन्ट गर्नुहोस्, 1, 2, 3, 4, 5 कमेन्ट गर्नुभयो होइन।
अब म तपाईँलाई बताउन गइराखेको छु कि दुनियाँको सबैभन्दा ठुलो झुट के हो। दुनियाँको सबैभन्दा ठुलो झुट, आई एम फाइन, म ठिक छु। यदि कोही व्यक्तिले म ठिक छु भनेपछि दुनियाँको सबैभन्दा ठुलो झुट त्यही हुन्छ। तपाईँले जो कोही व्यक्तिहरूलाई सोध्नुहोस्, बिरामी व्यक्तिहरूलाई पनि सोध्नुहोस्, म ठिक छु, म ठिक छु, आई एम फाइन, आई एम फाइन। यदि तपाईँले कसैसँग आफ्नो कनेक्सन बिल्ड गर्न चाहन्छ भने के छ यार, ठिक छ, बस यतिकै होइन, के गर्दैछस् आजकल, के चल्दैछ लाइफमा, के छ मात्रै होइन के छ भन्दा पनि अगाडिको क्वेसनहरू तपाईँ सोध्नुपर्छ। हस्तो गाइज, यी त थिए 10 साइकोलोजिकल फ्याक्ट। यदि तपाईँले यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज लाइक, सेयर, कमेन्ट एन्ड घिमिरे दीपक युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। हस्तो साथीहरू, नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ। जय नेपाल।